नमस्कार। कान्तिपुर समाचारमा आज दलहरूको दाउपेच र सरकारको व्यवस्थाले संसदले पाएन काम। प्रधानमन्त्री दाहालको चीन भ्रमण नजिकै गर्दा उत्तरतर्फका थप नाका सञ्चालनको पहल। देशैभर बाँदरको बिगबिगीले बसाइसराई बढेपछि खेतबारी बाँचिने क्रम तीव्र, तर भएन नियन्त्रणको प्रभावकारी प्रयास। यस सम्बन्धी समाचार पनि हामीसँग छ। भक्तपुरमा बहालवाला भन्दा पूर्व कुमारीको सेवा सुविधा बढी। दर्ता बिनै सामाजिक सञ्जालबाट व्यापार गरेमा कारवाही हुने गरी कानुन बनाउने तयारी। देश बाहिरको प्रसङ्गमा युक्रेनमा फेरि क्षेप्यास्त्र आक्रमण र खेलकुदमा यस वर्षको बालोन डिओर अवार्डका लागि खेलाडीको सूची सार्वजनिक लगायतका समाचार। सुरु गरौं आजका मुख्य समाचार। अमेरिका जानु अघि नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन प्रधानमन्त्री सक्रिय। 3 दलमा सकारात्मक छलफल भएको दाबी। पीडित 17 वर्षदेखि न्यायको पर्खाइमा। कृषि क्षेत्रको अनुसन्धान गर्नुपर्ने नार्कमा राजनीति हावी। उन्नत बिउ र प्रविधि विकासको लाभ किसानले पाउन सकेनन्। पुनर्संरचना गर्न विज्ञको सुझाव। ताप्लेजुङको पाथीभरा मन्दिरमा वार्षिक 2 लाख दर्शनार्थी पुग्दा भेटी सङ्कलनबाट मात्रै 3 करोड भन्दा बढी कमाई। तीर्थयात्री बोक्नेहरूका लागि समेत आम्दानीको अवसर। अमेरिकाद्वारा युक्रेनलाई $1 अर्ब भन्दा बढीको सहयोग घोषणा। विदेश मन्त्री ब्लिङ्कन किएभमा रहेकै बेला पूर्वी युक्रेनमा क्षेप्यास्त्र आक्रमण। कम्तीमा 17 जनाको मृत्यु। र एसिया कपको सुपर 4मा पाकिस्तानको विजयी सुरुवात। बङ्गलादेश 7 विकेटले पराजित। प्रमुख 3 दलका शीर्ष नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच हिजो साँझ भेटवार्ता भएको हो। भेटमा संक्रमणकालीन न्याय सम्पत्ति शुद्धिकरण लगायत संसदमा रहेका विधेयकबारे छलफल भएको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। बैठकमा संसदमा विचाराधीन अन्य विधेयकलाई कसरी अघि बढाउने विषयमा समेत छलफल भएको जनाइएको छ। सरकारले पनि संघीय निजामती विधेयक अघि बढाउने तयारी गरेको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा पनि संक्रमणकालीन न्यायले पूर्णता पाएको छैन। शान्ति प्रक्रियाका काम टुङ्गो लगाउन गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग अवधि सकिएर रिक्त छन्। न्याय निरूपण प्रक्रियालाई सहज बनाउन ऐन संशोधनका लागि बनेको विधेयक संसदीय समितिमा विचाराधीन छ। विधेयकमाथि राजनीतिक दलका आफ्नै स्वार्थ जोडिएका छन्। आखिर के कारणले अड्किएको छ यो विषय? संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले गठन गरेको उपसमितिको म्याद तेस्रो पटक थपिएको छ। यता उपसमितिलाई समय थपिएकै दिन प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरे। तर पहिलेदेखि नै संक्रमणकालीन न्यायको विषयलाई सहजै अघि बढाउन नदिने रणनीतिमा रहेको एमाले अहिले पनि त्यसबाट पछि हटेको छैन। एमाले दोहोरो भिडन्त बाहेक निशस्त्र व्यक्तिको हत्यालाई मानवता विरुद्धको अपराधमा राख्नुपर्ने अडान राखेको छ। उसले बाल सैन्य प्रयोगको विषयलाई कानुनमै उल्लेख गर्नुपर्ने भन्दै संशोधन नै दर्ता गराएको छ। सरकारले प्रस्ताव गरेको विधेयक आम माफीमा केन्द्रित भएकाले त्यसलाई स्वीकार गर्न नसकिने उसको भनाइ छ। पीडितको न्यायको कुरा, पीडकहरूलाई पीडाको प्रकृतिबाट सम्झाएको कुरा, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय कानुनहरूसँग जोडिएर हाम्रा कमिटमेन्टलाई पुरा गर्ने गरेको कानुन निर्माणको कुरा, देशको सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई ख्याल गर्ने कुरा, यतिमा नै अहिले हामी जोडिएको छौँ। त्यसो त सत्ता गठबन्धन भित्रै पनि संक्रमणकालीन न्यायको विषयमा एकमत छैन। नेपाली काङ्ग्रेस भित्रैको एउटा समूहले गम्भीर अपराधको माफी स्वीकार गर्न नसकिने भन्दै संशोधन दर्ता गरेको छ। तर माओवादीले सशस्त्र युद्धका क्रममा भएका घटनालाई अपराधीकरण गर्ने गरी कानुन बनाउन नसकिने तर्क गर्छ। एउटा कानुनको मात्र कुरा गर्ने हो भने त अपराध संहिता छ हैन, फौजदारी अभियोग छ, त्यो कानुन अन्तर्गत गरे भइहाल्छ। मूलभूत कुरा त हामीले त सत्य पत्ता लगाउने र शान्ति स्थापना गर्ने कुरा हो। समाजमा मेलमिलाप कायम गर्ने कुरा हो। मेलमिलाप कायम गर्ने कुरामा केही न केही कन्सिडर हुन्छ। राजनीतिक दलहरूले संक्रमणकालीन न्यायको विषयलाई गिजोलकै कारण बाह्य चासो झन बढ्दै गएको छ। शक्ति राष्ट्रहरूले यही विषयमा चासो दिएर नेताहरूलाई दबाब दिएका छन्।
अहिले कानुन निर्माण प्रक्रियालाई नै गिजोलिरहने हो भने कार्यान्वयनका बेला थप समस्या आउन सक्ने जानकार बताउँछन्। हलमियादको विषयवस्तु छन् होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ भनौँ नि अप्ठ्यारोहरू आउन सक्छन्। एवं प्रकारले तपाईँको चाहिँ भनौँ नि अब दिइने क्षतिपूर्तिको रकमको बारेमा चाहिँ समस्याहरू हुन सक्दछन्। एवं प्रकारले भनौँ न विशेष अदालत गठन गर्दाखेरि विशेष अदालतलाई दिइने अधिकारका बारेमा भए, त्यहाँ चाहिँ भनौँ न न्यायाधीश नियुक्त गर्ने प्रक्रियाको बारेमा भए होइन, यी विषयमा चाहिँ तपाईँको चाहिँ भनौँ नि विवादहरू चाहिँ आउन सक्छ। सरकारले समयमा कानुन निर्माण र जनशक्ति व्यवस्थापन नगरिदिएको भन्दै पहिले गठन भएका आयोगहरूले पटक पटक गुनासो गरेका थिए। सरकारले विगतमा आयोगहरूलाई खुलेर काम गर्ने वातावरण नदिएको र पछिल्लो समय प्राथमिकतामै नपारेकाले समस्या थप बल्झिने स्थिति बनेको कतिपयको बुझाइ छ। एक नम्बरमा पीडितै हो, पीडितपछि भने राज्यको पनि त्यतिकै दायित्व छ र तेस्रो चाहिँ के छ भने यो सर्वोच्च अदालतको जुन फैसला छ यो सम्बन्धमा भएको त्यसलाई पनि दृष्टिमा राख्नु पर्यो र यो सम्बन्धमा विस्तृत शान्ति सम्झौता जुन भयो, यी चारवटा पक्षहरू छन्, यी चारवटा पक्षमा कुरा मिलाएर अधिकतम सहमति गरेर एउटा ऐन निर्माण त छिटोभन्दा छिटो गर्ने पर्यो। उता सरकार भने विधेयक अहिले समितिमा छलफल रहे पनि शीर्ष राजनीतिक तहमा हुने सहमतिपछि मात्रै अगाडि बढ्न सक्ने बताउँछ। धेरै कुराहरू जोडेर आएको भएका कारणले गर्दाखेरि पनि शीर्ष तहमा राजनीतिक तह पनि त्यत्तिकै चासोको विषय र अन्तर्राष्ट्रिय चासोको विषय र मानव अधिकारको चासोको विषयहरू थुप्रै विषयहरू यहाँ जोडिएका कारणले गर्दा पनि अलिकति समय लिएको हो। संक्रमणकालीन न्यायको बाँकी काम टुङ्गो लगाउन कानुन निर्माणदेखि स्रोत साधनसम्मका विषय प्राविधिक हुन्। राजनीतिक दलहरू साँच्चीकै गम्भीर बन्ने हो भने यो विषय अगाडि बढ्न सक्छ। अन्यथा यसमै राजनीति गर्ने हो भने पीडामाथि पीडा थपेर पीडितलाई थप अन्याय हुने मात्र होइन, यो मुद्दा थप जटिल बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुरज खड्काका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। शान्ति प्रक्रियाका बाँकी काम चाँडो टुङ्ग्याउन के गर्नु पर्ला? राजनीतिक पूर्वाग्रह नराखिकन दण्ड पीडितहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गरिदिनु पर्यो। तत्कालीन विद्रोही माओवादी र सरकार बीचको सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ। बेपत्ता भएका मान्छेहरूको खोज तलास अवस्था के कस्तो छ त्यो बारेमा जानकारी दिनु पर्यो र हुन नसक्ने छन् भन्ने त्यो बारेमा पनि भन्नु पर्यो। विभिन्न आयोगहरूले यस सम्बन्धी सरकारलाई सिफारिस गरेका छन्। सरकारले यी सिफारिसहरू समयमै कार्यान्वयन गर्नुपर्छ। सबै राजनीतिक दलहरू मिलेर यसलाई टुङ्ग्याउनुको विकल्प चाहिँ छैन। राजनीतिक दलहरू सानासाना कुरामा नअल्झिकन झैझगडा नगरिकन सहमतिमा गएर चाहिँ शान्ति प्रक्रिया बाँकी काममा टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता पर्छ। क्षतिपूर्ति सहितको न्याय भयो भने चाहिँ यो समस्या समाधान हुन्छ। सबै दलहरू चाहिँ एक आपसमा चाहिँ सहमति चाहिँ गर्नु पर्यो। दलहरू मिलेर यसलाई तुरुन्त यो कामहरू सुल्झाएमा राम्रो देखिएला। सत्य निरूपणसँग सम्बन्धित विधेयकहरू छिटो अगाडि बढाएर द्वन्द्व पीडितहरूलाई न्याय र परिपूरण दिनुपर्छ। तत्कालीन सरकार पक्ष र विद्रोही पक्षको सम्झौता भए अनुसार अहिले विद्रोहीको पक्षको नै सरकार नेतृत्व शान्ति सम्झौता अनुसार तुरुन्त काम गरेर टुङ्ग्याउनुपर्छ। द्वन्द्व पीडितहरूको आवाज चाहिँ सुन्नुपर्छ। विधेयक पारित गरेर कानुनको रूपमा चाहिँ यसलाई लागू गरिसकेपछि पक्कै पनि उनीहरूको कामहरू चाहिँ प्रभावकारी रूपमा हुन सक्थ्यो। द्वन्द्व पीडितहरूलाई न्याय दिन सकियो भने शान्ति प्रक्रिया टुङ्गिन्छ। सरकारले सत्य निर्माण आयोगलाई हस्तक्षेप नगरिकन काम गर्न दिनु पर्यो। संक्रमणकालीन न्यायलाई चाहिँ विधेयक बनाएर चाहिँ छिटोभन्दा छिटो पास गर्नु पर्यो। द्वन्द्व पीडितहरूको इच्छा र भावना अनुसारको कानुन चाहिँ पेश भएको कानुनलाई संशोधन गरेर चाँडोभन्दा चाँडो चाहिँ विधेयक पास गर्नु चाहिँ पर्छ। आयोग मार्फत जाँदाखेरि चाहिँ जनताहरू सबैमा चाहिँ अनि अलि सहजीकरण होला। वार्ता गरेर तदनुरूपका चाहिँ कार्यविधि बनाएर अनि त्यसको परिपालन गर्नुपर्छ माथिल्लो निकायबाटै, जसको हातमा हामीले बागडोर दिएका छौँ। जबसम्म त्यो व्यक्ति शान्त हुँदैन, उसलाई शान्तिको बोध हुँदैन, तबसम्म शान्ति स्थापना हुन सक्दैन। राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै ग्लोबल एलायन्स अफ ह्युमन राइट्स इन्स्टिच्युट गान्धीले ए श्रेणीबाट एक तह घटुवा गरेको 1 वर्ष बितिसकेको छ। सरकारले समयमै यसबारे ध्यान नदिँदा नेपालको अन्तर्राष्ट्रिय छवि खस्किने जोखिम अझै हटेको छैन।
संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेशका आधारमा भएको नियुक्ति 2 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। सरकारले यस बीचमा अन्तर्राष्ट्रिय समुदायलाई प्रश्न पार्न नसक्दा आयोगको स्तर घटुवाको जोखिम कायमै रहेको हो। गारीले आयोगको स्तर सुधार गर्न नेपाललाई दिएको 1 वर्षको समय आगामी महिना सकिँदैछ। नियुक्ति प्रक्रिया बाहेकका अरू कतै पनि यसलाई दोष लाउन सक्ने आधार बेस कहीँ पनि छैन। एकदमै एङ्गेज भएर एक्टिभली यो मानवाधिकार आयोग काम गरि नै रहेछ आफ्नो लिमिटेसनमा बसेर। तर अब नियुक्ति प्रक्रियालाई लिएर केही व्यक्ति केही सीमित सङ्घ संस्थाहरूको रिपोर्टिङको आधारमा नै तल पार्छ भन्ने चाहिँ यो अब नेपाल सरकारले यसको जवाफ दिनुपर्छ। मानवाधिकार आयोगका पदाधिकारीको दावी र सरकारले गरेको पत्राचारका आधारमा गारीको स्तर निर्धारण सम्बन्धी उपसमितिले ए स्तरमै राख्न सिफारिस गरे पनि कार्यसमितिले अनुमोदन गरेको छैन। आगामी अक्टोबरमा बस्ने कार्यसमिति बैठकले नेपालको स्तर निर्धारण गर्नेछ, तर त्यसअघि आयोगको स्वायत्तता र विवादित नियुक्तिबारे सरकारले स्पष्ट नपारे नेपालको स्तर घटुवा हुने जोखिम छ। नेतृत्वले चाहिँ नेपालमा अहिले भइराखेको विकासको सन्दर्भमा जुन एससीएले गरेको सिफारिस छ, उसले सच्याएको जुन सिफारिस छ, त्यो सिफारिसलाई ठिक छ भन्यो भने हामी एमा नै निरन्तर रहन सक्दछौँ। होइन भने होइन, यो यसका थुप्रै प्रमाणहरूले चाहिँ यसको जुन अघि भनेको मापदण्डहरू छन् त्यो मापदण्डहरू पुरा हुन सकेका छैनन्। त्यसकारण यो बीमा जान्छ भन्यो भने हाम्रो लागि राष्ट्रको निम्ति चाहिँ मानव अधिकारको दृष्टिकोणले चाहिँ यो एउटा क्षति हो। यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट पदाधिकारीहरू नियुक्त गरिएपछि आयोगको स्वायत्तता र पारदर्शितामाथि नै अन्तर्राष्ट्रिय समुदायबाट प्रश्न उठाइएको हो। नेपालको कृषि क्षेत्रको अनुसन्धान गर्न 32 वर्ष अघि कृषि अनुसन्धान परिषद नार्क स्थापना गरिए पनि आशा अनुरूप काम गर्न सकेको छैन। नार्क पुनर्संरचनाको बहसपछि सरकारले गठन गरेको सुझाव कार्यदलले प्रारम्भिक प्रतिवेदन कृषि मन्त्रालयलाई बुझाएको छ। प्रतिवेदनमा देशमा खाद्य सुरक्षा कायम गर्न र भूगोल सुहाउँदो अध्ययन अनुसन्धान गर्न मन्त्रालयमा छुट्टै सचिव राख्नेदेखि केन्द्र र प्रदेशमा रहेका कार्यालयलाई विकेन्द्रीकरण गर्न सुझाव दिएको छ। नेपालमा कृषिसँग सम्बन्धित अनुसन्धान गर्ने एकमात्र सर्वोच्च निकाय नार्कले स्थापनाको 32 वर्षसम्म पनि आशातीत काम गर्न नसकेको भन्दै आलोचना भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नार्कको पुनर्संरचनाको सुझाव दिन समिति बनाएको थियो। नार्कका पूर्व कार्यकारी निर्देशक टेकबहादुर गुरुङको नेतृत्वको समितिले नार्क हेर्ने गरी छुट्टै सचिवको व्यवस्था गर्न सुझाएको छ। त्यस्तै समितिले कृषि अनुसन्धानमा स्नाकोत्तर वा विद्यावारिधीको मान्यता दिन नार्क अन्तर्गत मानित विश्वविद्यालयको अवधारणा अघि सारेको छ। समितिले कृषि वैज्ञानिकको स्तर छुट्याउनेदेखि भएका अनुसन्धानलाई किसानको घरसम्म पुर्याउने व्यवस्था मिलाउनु भनेको हो। धेरै जसो रिसर्चहरू चाहिँ के भन्दाखेरि पुराना प्रविधिका त्यसैमा केन्द्रित छ र नयाँ छलाङ मार्नुपर्ने, नयाँ टेक्नोलोजी ल्याएर किसानलाई दिनुपर्ने, त्यो टेक्नोलोजी ल्याएर नार्कले दिन सकेका छैन। र यसको मुख्य कारण चाहिँ के भन्दाखेरि भन्न पर्दाखेरि अलि असहज हुन्छ। नार्कमा जस्तो मन्त्री परिवर्तन भयो भने नार्कको इडी परिवर्तन हुन्छ। इडीलाई काजमा बोलाइन्छ, काजमा बोलाएपछि अर्को नयाँ इडी आउँछ, नयाँ इडी आएपछि मन्त्रीले जसलाई जहाँ सरुवा गर्नु भनेको छ त्यही सरुवा गर्नु पर्यो, अनि चाकरी गर्नु पर्यो। कन्फिडेन्सली इडीले चाहिँ के भन्दाखेरि काम गर्न सक्दैन। समितिले नार्कमा काम गरिरहेका वैज्ञानिकहरूलाई विषयअनुसार मात्र सरुवा गर्न सुझाएको छ। अहिले धानका वैज्ञानिकलाई आलु र आलुका वैज्ञानिकलाई स्याउको अनुसन्धानमा लाग्ने गरिएको भन्दै आलोचना हुँदै आएको छ। नार्कमा कुल 1823 कर्मचारीको दरबन्दी छ, जसमा वैज्ञानिकको दरबन्दी 413 छ। तर अहिले करिब 200 वैज्ञानिकबाट नार्क चलेको छ। धान, गहुँ, मकै, तरकारीमा नार्कले उन्नत जातका बिउ विकास गरे पनि त्यस्ता प्रविधि र विकास किसानको खेतबारीमा पुग्न सकेको छैन। गहुँ बाहेक अन्य बालीमा नार्कको उपस्थिति 50% किसानकोमा पनि पुगेको छैन। 63 कार्यालयसहित नार्कको सङ्गठन संरचना देशभर भए पनि प्रदेश र स्थानीय तहमा भएका कृषि कार्यालयसँग समन्वय छैन। स्थानीय र प्रादेशिक सरकारका कृषि ज्ञान केन्द्रसँग जोड्न पनि नार्कको पुनर्संरचना आवश्यक देखिएको हो। कृषि अनुसन्धान सचिवको व्यवस्था चाहिँ कृषि मन्त्रालयमा हाम्रा अनुसन्धानका विभिन्न इस्युहरूलाई सिधै अगाडि बढाउने खालको परिपाटीको विकास हुनु पर्यो।
त्यसपछि चाहिँ नार्कलाई चाहिँ तपाईँको किसानसँग जोड्नको लागि नार्कले चाहिँ का प्रविधिहरूलाई चाहिँ नार्कभित्र चाहिँ एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ ट्रेनिङ सेन्टर जुन चाहिँ हामी परिकल्पना गरेका छौँ, कृषिमा जति पनि प्राविधिकहरू हुनसक्छ, कृषि सम्बन्धी जति पनि अफिसरदेखि लिएर सबै नियुक्ति हुनुहुन्छ सरकारी र विभिन्न क्षेत्रमा, उहाँहरूले चाहिँ अनिवार्य रूपबाट नार्कबाट तालिम लिएर मात्रै कृषि विकासको निम्ति जानपर्ने एउटा वातावरण क्रिएट गर्नुपर्ने हुन्छ। पछिल्ला वर्षमा नार्क कृषि अनुसन्धान गर्ने भन्दा राजनीतिक गर्ने अखाडाको रूपमा चित्रण हुँदै आएको थियो। वैज्ञानिकको मनोबल घटेको र गैर प्राविधिक कर्मचारी हावी बन्दा नार्कले अपेक्षाकृत काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। वासस्थान विनाश र वन जंगलमा आहारको कमी लगायतका कारण गाउँ बस्ती पस्न थालेका बाँदरले किसानको खेती बिगारेर हैरान पारेका छन्। बाँदरकै कारण मानिसको बसाइ सर्ने क्रम पनि बढेको छ भने कृषि उत्पादनमै कमी आएको छ। अहिले मध्य पहाडका अधिकांश जिल्ला बाँदरबाट प्रभावित छन्। नियन्त्रणका प्रयास प्रशस्त भए पनि सफल हुन सकेका छैनन्। यसबारे संसदीय समितिमा समेत बहस हुन थालेको छ। विश्वभर 300 प्रजातिका बाँदर रहेको अनुमान छ, जसमध्ये नेपालमा रातो, पहरे र 3 प्रजातिका लङ्गुरगरी 5 प्रजातिका बाँदर पाइन्छन्। नेपालमा केही समय यता रातो जातको बाँदर बढे पनि बाघको जस्तो गणना नभएकाले कति छ भन्ने यकिन छैन। तर वासस्थान विनाश र वनजङ्गलमा आहारको कमीका कारण यिनीहरू गाउँ पस्दा किसानहरू पीडित भएका छन्। कतिपय ठाउँमा त लगाएको बाली नै भित्राउन नपाउने अवस्था छ। किसानका मर्का र बाँदर नियन्त्रणका उपायबारे संसदीय समितिमा समेत बहस हुन थालेको छ। बाँदरलाई त फ्यामिली प्लानिङ गरी हुने रहेछ, हिमाचल प्रदेशमा त त्यही गरेको रहेछ। सो यो स्ट्राटेजीहरू चाहिँ हो कस्तो हुन पनि हाम्रो जस्तै थियो अरे, फ्यामिली प्लानिङ गरेर 2-3 वर्षमा अल गर्नु। तर कानुनी र व्यावहारिक हिसाबले बाँदर नियन्त्रण सजिलो छैन। वन ऐन 2049, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुनै पनि वन्यजन्तु लखेट्न, मार्न, पक्रन, दुःख दिने वा सो प्रयत्न गर्नेलाई कसुर हेरी 10,000 सम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। अर्कोतिर तारबार गर्ने, चिडियाखाना बनाउने, बन्दुक पड्काउने, जालमा पार्ने जस्ता सरकारी तथा गैर सरकारी तौरबाट भएका नियन्त्रणका प्रयास पनि प्रभावकारी भएका छैनन्। बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? पहिलो त बाँदरले जति ठाउँमा दुःख दिएको छ त्यहाँको आँकडा चाहियो। दोस्रोमा त्यो समूहभित्र पनि बाँदरको फेरि एउटै हो, जस्तो पशुपतिमा 7वटा समूह छ, 7वटा वंश छ, 7वटा घर भने जस्तो। त्यस्तै कतिवटा वंश छन्, कति भाग छन् अथवा समूह छन्, त्यसको आँकडा चाहियो। हरेक समूहबाट कतिवटा, हरेक समूहमा सबै बदमास हुँदैनन्, जुन बदमास छन् त्यसलाई पहिचान हुनु पर्यो। अनि त्यसपछि तिनीहरूलाई व्यवस्थापन गर्न हामीले वन्यजन्तु उद्धार जस्ता साना साना चिडियाखाना बनाएर राख्नु पर्यो। बाँदरले दुःख दिएकै कारण कतिपय स्थानीय तहले बजेटमै बाँदर नियन्त्रणलाई मुख्य प्राथमिकतामा राख्ने गरेका छन्। पर्वतको महाशिला गाउँपालिकाले बाँदर नियन्त्रण गर्न 30 लाख बजेट छुट्याएको थियो भने बागलुङको जैमिनी गाउँपालिकाले बाँदरको बगैँचा बनाउन 15 लाख रुपियाँ विनियोजन गरेको छ। तर नियन्त्रण नहुँदा बसाइ सराईले कतिपय जिल्लाका गाउँ रित्तिदै गएका छन् भने खेतबारी भाँजिने क्रम बढेको छ। बाँदरले केही अब गरी खानै नदिने अवस्था, अब खेतीपाती जुनै लगाए पनि अब 12 महिना रुँगेर अब भित्राउन नसक्ने अवस्था भइसकेपछि मान्छे अब सबै बसाइ सर्नु नै छ। अब 35-40 घर चाहिँ अहिले लगभग 8-10 घर होला, 8-10 घर पनि हिँड्ने क्रममा भइसकेको छ। बाँदरले वर्षेनी कति बालीनालीमा क्षति पुर्याउँछ भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। केही वर्ष अघिसम्म पनि बाँदरले गरेको क्षतिमा क्षतिपूर्ति दिने व्यवस्था नहुँदा किसान झनै मर्कामा पर्ने गरेका थिए। तर वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका संशोधनपछि राहतको बाटो खुलेको छ। बाँदरहरूको क्षतिलाई पनि बिमाले कभर गर्ने भन्ने कुराहरू छ। त्यो भएर त्यो प्रभावित क्षेत्रहरूमा बाली बिमा लान सकियो भने, गइरहेको पनि छ तर सबै ठाउँमा पुगेको छैन, त्यसले राहत त हुन्छ। तर अब यो भनेको अल्पकालीन कुरा भयो। अथवा हालसालै अब नेपाल सरकारले वन्यजन्तुबाट क्षति हुँदाखेरिको राहत दिने निर्देशिका पनि जारी गरेको छ। त्यसबाट पनि केही राहत पाउन सक्ने अवस्था त छ। बाँदरको समस्या अन्य मुलुकमा पनि छ। श्रीलङ्काले केही समय अघि चीनमा बाँदर निर्यात गर्ने योजना बनाए पनि पशु अधिकार कर्मीको विरोधपछि स्थगित भएको थियो। यस्तै दिल्लीमा लङ्गुरको बिगबिगी भएपछि भारतले G20 शिखर सम्मेलनलाई लक्षित गर्दै नियन्त्रण प्रयास थालेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
बेला बेलामा वन्यजन्तुले मानिसलाई आक्रमण गरेको र वासस्थानमा क्षति पुर्याएको समाचार तपाईँ हामीले सुनेकै छौँ। मानिसकै कारण कतिपय वन्यजन्तुको अस्तित्व सङ्कटमा परेको छ। तर मानव र वन्यजन्तु बीच द्वन्द्व मात्र छैन, घनिष्ठ सम्बन्ध पनि विकास हुँदै गएको छ। कतिपय वन्यजन्तुलाई त मानिसले नै पाल्न थालेका छन्। वन्यजन्तुको अस्तित्व सङ्कटमा नपरोस् र आय आर्जन समेत गर्न सकियोस् भनेर सरकारले नै व्यावसायिक पालन गर्ने कानुनी बाटो खोलिदिएको छ। अब कुन कुन वन्यजन्तु कसरी पाल्न सकिन्छ भनेर सरकारले नै मापदण्ड नै तयार पारेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र नियमावलीमा टेकेर व्यावसायिक रूपमा वन्यजन्तु पाल्न बाटो खोल्ने तयारी सरकारले गरेको छ। वन तथा वातावरण मन्त्रालयले व्यावसायिक वन्यजन्तु पालन तथा प्रजनन सम्बन्धी मापदण्डको मस्यौदा तयार पारेको छ। मापदण्ड स्वीकृत भएपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागबाट लाइसेन्स लिएर मृग प्रजातिका 10 वटा स्तनधारी प्राणी, 12 प्रजातिका चरा र अजिङ्गर बाहेक सबै सरीसृप पालन, प्रजनन, मासु खान, बेचबिखन र विदेश निकासी गर्न समेत पाइनेछ, जसमा 21 प्रकारका वन्यजन्तुको व्यावसायिक पालन तथा प्रजनन गर्न सक्ने व्यवस्था छ। कस्तुरी, मृग, जरायो, चित्तल, लगुना, रतुवा, नीलगाई, घोडगधा, खरायो, दुम्सी, बनेल, भ्यागुता, पाहा, कछुवा, मयूर, कालिज, लुइचे, बनकुकुरा, बट्टाई, च्याखुरा, तित्रा, पिउरा, ढुकुर, मैना, सुगा र लखन पालन गर्न र बेचबिखन गर्न पाइने व्यवस्था मस्यौदामा छ। तर त्यस्ता वन्यजन्तु तथा चराचुरुङ्गी पाल्न निश्चित रकम भने तिर्नुपर्छ। कस्तुरी मृग पाल्न 1 लाख, जरायो 75,000, रतुवा 50,000, सरीसृप प्रजातिका लागि 50,000 तथा मयूर र कालिजका लागि 25,000 तिर्नुपर्ने हुन्छ। अब कुन जनावर पाल्नको लागि कति लम्बाइ चौडाइ क्षेत्रफल भएको फार्म, त्यो एनिमल चाहिँ नि फार्मिङ गर्ने फार्मको साइज हुनुपर्छ होइन। मिनिमम चाहिँ जस्तो भन्यो भने अब कुनै जनावरहरूको 0.1 हेक्टर मात्रै छ, चराचुरुङ्गीको कुरा गऱ्यो भने 0.3 हेक्टरसम्म मात्र पनि छ होइन। ठुला जनावरको कुरा गऱ्यो भने 3 हेक्टरसम्म पुगेको छ, जस्तो लगुना, रतुवा, अलिक ठुला खालका यो हर्बिभोरस भनेर भनिन्छ, यो घाँस चर्ने खालका प्रजातिहरू, त्यति मिनिमम यति सङ्ख्या र ती सङ्ख्या पाल्नको लागि यति साइज चाहिन्छ भन्ने चाहिँ। त्यसो त नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 लागू भए यता व्यावसायिक तथा व्यक्तिगत रूपमा वन्यजन्तु पाल्ने प्रचलन छ। तर यसलाई अझ सहज बनाउन सरकारले मापदण्ड नै बनाउन लागेको हो। सरकारले ढिलो गरी भए तापनि यसरी पब्लिकलाई सीमित सङ्ख्याका सरकारले निर्धारण गरेको वन्यजन्तुहरूलाई पाल्ने दिनु धेरै स्वागतनीय कार्य हो जस्तो मलाई लाग्छ, किनभने यो धेरै अगाडिदेखिको बहसमा आइरहेको थियो। धेरै मुलुकमा सयौं वर्षदेखि वन्यजन्तु पालनको अभ्यास हुँदै आएको छ। नेपालमा पनि यसरी मापदण्ड नै बनाएर वन्यजन्तुको पालन र प्रजनन गराउने व्यवस्था गर्दा आर्थिक लाभ हुनुका साथै वन्यजन्तु संरक्षणमा समेत टेवा पुग्ने विज्ञ बताउँछन्। तर यसरी व्यावसायिक पालन गर्दा आरक्षित वन्यजन्तुको चोरी निकासी हुनेतर्फ भने चनाखो हुनुपर्ने सुझाव विज्ञको छ। चुनौती पनि त्यसमा सँगसँगै नै विचार गर्नुपर्ने हुन्छ, किनभने जब वन्यजन्तु पालन प्रजनन गरिसकेपछि बजारमा यसको बिक्री वितरण सुरु हुन्छ, फेरि वन जङ्गलमा जुन प्राकृतिक वासस्थानमा रहेको वन्यजन्तुहरूको पनि त्यसमा घुसपेट या मिसावट गरेर बिक्री वितरणमा ल्याउन सक्ने सम्भावना उत्तिकै रहन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामी थप चनाखो हुन जरुरत छ। सन् 1930 मा वन्यजन्तु पालन गर्न थालेपछि उत्तरी अमेरिकामा पाइने स्तनधारी वन्यजन्तुको सङ्ख्या पुनर्स्थापना हुन थालेको बताइन्छ। छिमेकी चीनमा पनि कस्तुरी मृगको पालन सुरु भएको 6 दशक पुगिसकेको छ। युरोप, अमेरिका, न्युजिल्यान्ड, अस्ट्रेलिया, थाइल्यान्ड, ब्राजिल, पेरु लगायत देशमा वन्यजन्तु पालनसँगै प्रजनन र संरक्षणलाई सँगसँगै लगिएको छ। नेपालमा पनि वन्यजन्तुको संरक्षित पालन र व्यवस्थापन गर्न सके रोजगारी सिर्जना तथा आय आर्जनमा सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाई र सुरज खड्काका साथ प्रकाश बम, काठमाडौँ। अब जनमत।
हाम्रो प्रश्न छ, वन्यजन्तु पाल्न दिने सरकारको तयारीलाई के भन्ने? ए. संरक्षणको पहल, बी. दुरुपयोगको जोखिम र सी. पशु अधिकार हनन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामान्यतः बहालवाला भन्दा निवृत्तको सुविधा कम हुन्छ, तर जीवित देवीको रूपमा पुजिने भक्तपुरकी कुमारीको भने ठिक उल्टो छ। बहालवालाको भन्दा पूर्व कुमारीको भत्ता र सुविधा बढी छ। भक्तपुरकी कुमारीको भत्ता पूर्व कुमारीको भन्दा 55% कम छ। बहालवाला कुमारीले मासिक 3150 रुपियाँ पाउँदा पूर्व कुमारीले 5600 रुपियाँ पाउँछन्। यस हिसाबले पूर्व कुमारीले वार्षिक 67200 रुपियाँ पाउँछन् भने बहालवालाले 38800 रुपियाँ पाउने गरेका छन्। संस्कृतिलाई जीवन्त दिन निवृत्ति भरण व्यवस्थापन कार्यालयले विभेदपूर्ण व्यवहार गरेको प्रति कुमारीका परिवारको दुखेसो छ। भत्ता भन्दाखेरि चाहिँ हाम्रो भक्तपुरबाट चाहिँ गुठी संस्थानबाट 900 आउने भयो अनि काठमाडौँबाट चाहिँ 3150 आउने भयो। भक्तपुरका कुमारीलाई 2041 सालदेखि भत्ता दिने व्यवस्था गरिएको हो। त्यस बेलादेखि अहिलेसम्ममा 8 जना कुमारी भइसकेका छन्। तर पछिल्लो 5 वर्षदेखि बहालवाला भन्दा पूर्व कुमारीले 55% बढी भत्ता पाउँदै आएका छन्। यस विषयमा निवृत्ति भरण कार्यालयको पटक पटक ध्यानाकर्षण गराए पनि सुनवाई नभएको तलेजुका पुजारी बताउँछन्। पूर्व कुमारीलाई 5600 छ भने बालवाला कुमारीलाई 3150 रुपियाँ रहनु त्यो अलि बेमेल भइरहेको छ। अहिले अर्थ मन्त्रालयमा निवेदन छ भने तुरुन्त नै मिल्छ होला भन्ने आश लिएर बसेको छु। पहिला मेरो छोरी कुमारी भएको हो होइन, मेरो चाहिँ मलाई चाहिँ आफ्नो छोरी कुमारी भएको र अरूको छोरी कुमारी भएकोमा मलाई केही फरक छैन। भगवान् भनेको एउटै हो, कुमारी माझले कम छ। भपु कुमारले भन्दा नि कुमारी अहिले पहिराको कुमारी माझले बढ्नुपर्ने हो, खास गरी अहिले बढेको छैन। भक्तपुरमा मूल कुमारी बाहेक 15 जना कुमारी छन्। अन्य कुमारीलाई भने कुनै सुविधा उपलब्ध छैन। निवृत्ति भरण व्यवस्थापन कार्यालयले विभेद भए पुनर्विचार हुने जनाएको छ। गत आर्थिक वर्षमा ताप्लेजुङ स्थित पाथिभरा मन्दिर दर्शन गर्न 2,01,000 तीर्थयात्री पुगेका छन् भने 3,19,68,000 रुपियाँ भेटी सङ्कलन भएको छ। पाथिभरा पुग्ने तीर्थयात्रीले गर्ने खर्च यातायात, होटल, पूजा सामग्री विक्रेतादेखि तीर्थयात्री बोक्नेहरूका लागि आम्दानीको राम्रो स्रोत बनेको छ। पाथिभरामा झापा, मोरङ, सुनसरी सँगै देशका विभिन्न जिल्लाका तीर्थयात्री पुग्छन्। भारतको सिक्किम, दार्जिलिङ लगायतका ठाउँबाट पनि ठुलो सङ्ख्यामा तीर्थयात्री आउँछन्। उनीहरूले झापाको चारालीदेखि काफ्लेपाटीसम्म पुग्न 1800 रुपियाँ भाडा तिर्नुपर्छ। यो वर्ष जाँदा र फर्कँदा उनीहरूले 70 करोड रुपियाँ भन्दा बढी रकम त गाडीमा मात्रै खर्च गरेको देखिन्छ। यसले यातायात सञ्चालकदेखि गाडी बनाउनेहरूसम्मलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी प्रदान गरेको छ। भरियादेखि लिएर गाडीवालादेखि लिएर सबैलाई रोजगारी मिलेको छ। तीर्थयात्री मध्ये धेरै जसो एक रात ताप्चुङमा बास बस्ने र खान र बस्नमा खर्च गर्दा होटल व्यवसाय पनि राम्रो फस्टाएको छ। तीर्थयात्रीहरू मन्दिर क्षेत्रमा र पाथिभरा दर्शन गर्न आउँदाखेरि चाहिँ यहाँका व्यवसायहरू चाहिँ धेरै राम्रो किसिमले चलायमान भएको हामीले चाहिँ महसुस गरेका छौँ। पूजा सामग्री बिक्री गर्ने र हिँडेर जान नसक्नेलाई बोक्नेहरूले पनि तीर्थयात्रीबाट राम्रो आर्जन गर्छन्। झापाको चारालीदेखि यात्रा सुरु गरेर त्यहाँ फर्किँदासम्म 5,500 रुपियाँ मोटामोटी खर्च उठ्छ। गत वर्षको तथ्याङ्क केलाउँदा पाथिभरा आउने तीर्थयात्रीले वर्षको 1 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्ने गरेको देखिन्छ। यसले धेरैलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको छ। 3,794 मिटर उचाइमा रहेको पाथिभरा पुग्न गाडीबाट ओर्लेर पैदल यात्रा गर्नुपर्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। अर्थ र विकास। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण नजिकै जाँदा उत्तरी सीमा नाकाको विषय चर्चामा छ। चीन र नेपालका 9वटा सीमा नाका मध्ये अहिले 3वटा मात्रै सञ्चालनमा छन्। नेपाल र चीन बीच 9वटा स्वीकृत सीमा नाका छन्, तर सामानको आयात निर्यात भने तातोपानी र रसुवागढीबाट मात्र हुने गरेको छ। हिल्सा नाका पनि सामान्यतः खुला छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा सबै नाकाबाट सहज आवत-जावतको व्यवस्था मिलाउने र थप नाका सञ्चालन गर्ने विषयलाई एजेन्डाका रूपमा समावेश गर्ने तयारी गरिएको छ। मुस्ताङको नेचुङ कोराला चाहिँ नाकालाई
चलाउनुपर्छ, सुचारू गर्नुपर्छ। नेपालबाट पनि त्यहाँसम्म चाहिँ यातायात पुगिसकेको अवस्था छ। त्यसै गरी पूर्वतर्फ अहिले चीनको तिब्बतबाट जोडिएको र नेपालको चाहिँ यातायातको त्यहाँसम्म नपुगेको कारणले किमाथाङका र ओलाञ्चोक गोला दुवै नाका सञ्चालनको लागि चाहिँ प्रयास भइरहेका छन्। ताप्लेजुङको ओलाङचुङ गोला, सङ्खुवासभाको किमाथानका, गोर्खाको चुम्नुब्री, मुस्ताङको कोरला र हुम्लाको हिल्सा लगायतका नाका स्वीकृत रहे पनि आवतजावत गर्ने वातावरण भने बनेको छैन। चीनसँगको उत्तरी तातोपानी नाका 8 वर्षपछि सर्वसाधारणको लागि खुला गरिएको छ। तर लामो समयपछि दुईतर्फी सञ्चालनमा आएको नाका जोड्ने राजमार्ग र बजार क्षेत्रमा रहेका करिब 95 घरका भग्नावशेषहरू यत्रतत्र छन्। पुरानै शैलीमा तातोपानी नाका चलायमान बनाउन तम्सेको सरकारसँग सडक र पूर्वाधार निर्माणमा ठोस योजना भने छैन। चीनतर्फका सडक र जोखिममा रहेका घरहरू मर्मत गरी सेप्टेम्बर 1बाट तातोपानी नाका स्थानीयका लागि सुचारू भयो। तर यता नेपालतर्फका लिपिङदेखि 12 बजार क्षेत्रमा 72 को भूकम्पले भत्किएका घरका भग्नावशेष अहिलेसम्म हटाइएको छैन। बस्नलाई अलि जोखिम छ, हामीहरूलाई काम गर्न पनि अलिकति गाह्रो भएकोले बाटो र भूकम्पले भड्केकोहरू चाहिँ चारोभन्दा चारो बनाइदियो भने त्यो चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो। यहाँको पूर्वाधारहरू चाहिँ एकदमै अस्तव्यस्त देखिरहेको छु। यसमा चाहिँ राज्य नै पर्नुपर्छ। कतिपय घरको ढल्न बाँकी आधा भाग कति बेला लड्छ ठेगान छैन। चीनले 4 वर्ष लगाएर आफ्नो क्षेत्रका सडक र भूकम्पले तहस नहस बनाएका पूर्वाधारका संरचना मर्मत र पुनर्निर्माण गरेर खासा क्षेत्रको व्यवसाय पुरानै लयमा फर्काउने प्रयासमा छ। नेपालतर्फ भने सडकभरि पहिरो, जताततै भाँचिएको सडक र भग्नावशेष घर सुधार गरेर साध्य नै छैन। पुरानै संरचनामा सरकारले पूर्ववत रूपमा नाका सञ्चालन गर्न सक्ला त? चाइनापट्टि त एकदमै क्लियर छ बाटो, तर अहिले समस्या भनेको नेपालकै बाटोमा चाहिँ ठुलो समस्या छ। चिफ साहबलाई पनि भनिसकेका छौँ, यहाँ छोटी बन्जरमा सकभर छुटकारो दिने अनि कम्तीमा पनि के अरे छोटी बन्जरमा चाहिँ भन्सारतिर लाने सहज बनाउनुपर्छ। तातोपानी नाकाको यो कठिन परिस्थितिको जानकारी नेपाल सरकारलाई नभएको पनि होइन। सडक र भौतिक पूर्वाधारका कारण नाका सञ्चालनमा कठिनाई हुने स्थानीयको आशंका मेटाउन सरकारको योजना के छ त? चीन सरकारको पहलकदमी र लगानीमा 12 जुरे एरियासम्मको यो बाटोको स्तरोन्नति चीन सरकारले लिन्छ भन्ने मैले विश्वास लिएको छु। नेपालतर्फको बजार र सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमका कारण व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था छैन। तातोपानी नाका जोड्ने राजमार्ग र बजार क्षेत्रमा रहेका भग्नावशेष घरहरू व्यवस्थित बनाउन सरकारले तत्काल योजना बनाई दीर्घकालीन समस्या समाधान गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, लिपिङ, सिन्धुपाल्चोक। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन किएभ भ्रमणमा रहेकै बेला पूर्वी युक्रेनी सहरको व्यस्त बजारमा क्षेप्यास्त्र आक्रमण भएको छ। आक्रमणमा परि कम्तीमा 17 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। मानिसहरू सडकमा किनमेल गरिरहेकै बेला भएको आक्रमणबाट बजार पसल ध्वस्त भएको जनाइएको छ। स्थानीय समयअनुसार बुधबार दिउँसो 2 बजेतिर उक्त घटना भएको हो। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको शान्त सहरको व्यस्त बजारमा जानाजान आक्रमण गरिएको भन्दै रुसको भर्त्सना गरेका छन्। रुसले भने यस विषयमा कुनै प्रतिक्रिया जनाइसकेको छैन। यसअघि रुसले आक्रमणका क्रममा आम नागरिकलाई निशाना बनाउने नगरिएको दावी गर्दै आएको थियो। पूर्वी दोनेस्क क्षेत्रमा पर्ने यो सहर रुसी र युक्रेनी सेनाबीच भिडन्त जारी रहेको अर्को सहर बाखमुदबाट 27 किलोमिटरको दूरीमा पर्दछ। उता बुधबार नै किएभ पुगेका अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले रुस विरुद्धको युद्धमा युक्रेनलाई थप $1 अर्ब भन्दा बढीको सामरिक तथा मानवीय सहयोग प्याकेजको घोषणा गरेका छन्। रुस विरुद्धको युद्धमा अमेरिकाले युक्रेनलाई यसअघि $43 अर्ब भन्दा बढीको सामरिक सहयोग गरिसकेको छ। रुसले युक्रेनमाथि गत वर्षको फेब्रुअरी 24 देखि अतिक्रमण सुरु गरेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।